जबरजस्ती बेलेर कसरी हुन्छ डुवर्दाईको स्थितिमा यिनीहरूले स्थानीयवासीहरूलाई पन्छाएर चाहिँ आफू खुसी मन खुसी जुन यो पेटी चाहिँ हामीले पहिलादेखि स्थानीयवासीले छलफल गरौँ के कसो हो, यसको मास्टर भिजन के हो, यो हुँदा र नहुँदा के फाइदा के बेवाइदा हुन्छ, महानगरपालिकासँग सम्बन्धित मान्छे उनीहरूसँग बसेर धेरैपल्ट हामीले छलफल गर्ने कोसिस गऱ्यौँ, तर कोही पनि अगाडि नआएकन जबरजस्ती यो चाहिँ जुन भएको छ, जुन यो अहिले भइरहेको छ तपाईँले देखेको छ, त्यसको विरोधमा हामी स्थानीयवासी चाहिँ काम गरेर नदिने हिसाबले हामी आज यहाँ आन्दोलन गर्नु भएको भनेको महानगरपालिकाले एकचोटि पनि समन्वयको प्रयास पनि गर्नु गरेन गरेन समन्वय गरेको भए आज यो दिन आउँदैन थियो। यसमा समन्वय गरेर काम गरेको भए हामी स्थानीय बासिन्दाले आफैले पनि महानगरलाई आफूले सक्ने हामीले कसरी सहयोग गर्ने हिसाबले हामी त्यसरी चाहिँ हामी यहाँको विकास गर्ने व्यवस्थित गर्ने कार्यमा हामी आफै पनि लाग्छौँ। तर जुन समन्वय भएन, एउटा छलफल भएन, जनप्रतिनिधि हाम्रो जनप्रतिनिधिसँग पनि कुनै एउटा चाहिँ समय भेट्ने वातावरण नबनाएर त्यसरी बाध्यतावश हामी चाहिँ आज यसरी चाहिँ महानगरको अब के भन्ने प्रतिकार गर्ने भन्ने कि एउटा सल्लाह गर्न एउटा महानगरले एउटा भूमिका त खेल्नु पर्थ्यो, उहाँकोहरूले हामी स्थानीयवासीलाई राखेर छलफल गराएर गर्नुपर्ने नगरेको हुनाले आज यो यो बाध्यात्मक सिर्जना भएको हो। त्यही भएर बाहिर जुन सन्देश गइरहेको छ 22 नम्बर वडा चाहिँ विरोध विकास विरोधी भनेर त्यो होइन, तपाईँको छलफल गरौँ के फाइदा हुन्छ भने हामी गर्न तयार छौँ भन्ने हो मेसेज, तर उहाँ समन्वयमा आउनु नै भएन। जस्तो जनप्रतिनिधि वडा अध्यक्ष ज्यूले पनि दुईचोटि फोन गर्नुभएको रहेछ, बिहान फोन उठाएको हुनुहुन्न रहेछ मेयर साहबले, भनेको छलफल गरौँ हामी विकास विरोधी होइन भन्ने तपाईँको भनाइ हो। हामी तयार छलफल गर्न तयार छौँ, हामी विकास विरोधी कसरी हुन्छ, हामी निरोडवासी पहिला जहाना पुर्खालदेखि यहाँ विकास भएर आएको यहाँ व्यापार व्यवसाय गरी आएको ठाउँमा हामी विकास विरोधी कसरी हुन्छ के? अन्य जिल्लामा अन्य क्षेत्रभन्दा त विकास भएको ठाउँ हो नि त यो न्यु रोड, हामी न विकास विरोधी भइरहेको भए त यति विकास त हुँदैन थियो। कमर्सियल ठाउँ हो यो, व्यापारिक एरिया हो यो, ठाउँमा हरेक चिज व्यापारीहरूलाई सुविधा चाहिन्छ, स्थानीयहरू छन् यहाँ स्थानीयहरूलाई सुविधा चाहिन्छ। अब तपाईँले देख्नुभयो अस्ति चाहिँ अब अदालतबाट स्टे अर्डर आयो भनेर 24 वडामा जुन कार्य गऱ्यो हामीले त्यो त अब ठिक छ, 24 वडाकोले पनि उसले चाहिँ चाहिन्छ हो भनेपछि हाम्रो एउटा सल्लाहबाट ल हुन्छ गर्नुपर्छ भन्ने भन्यो, तर हाम्रो माग के हो भने ठिक छ त्यहाँ गरिसकेपछि त्यहाँको डेभलपमेन्ट कस्तो आउँछ त हेरौँ न, तुरन्त सबै ठाउँमा खनेर चाहिँ यसलाई अव्यवस्थित बनाउने त होइन नि। हामीले भने 24 खन्यो, 24 पेटी बढाओस्, त्यहाँ के गर्ने, त्यहाँको भिजन त्यहाँ गरिसकेपछि त्यहाँको अब डेभलपमेन्ट के हुन्छ, त्यहाँ राम्रो हुन्छ कि त्यहाँ नराम्रो हुन्छ कि, त्यसलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरौँ। त्यसपछि त्यो राम्रो भइसकेपछि त यहाँको स्थानीयवासीले ओहो ल त्यहाँ ठिकै गरे रहेछ है, त्यहाँ राम्रो भयो भनेपछि त स्थानीयवासीले पनि त महानगरलाई सहयोग गर्छ होला नि, महानगरपालिकालाई बोलाएर खन्न लगाउँछ त्यो बेला हाम्रो पनि यस्तो गर्नु पऱ्यो भनेर त स्थानीयवासीलाई पनि त अगाडि बढ्छ नि त। तर यहाँ कस्तो भयो भने तानासाही प्रवृत्ति, जस्तो कि कहिले पार्किङ हटाउँदाखेरि पनि एकचोटि आएर चाहिँ हामीले सोधेन, यो हामीले भनेका छौँ व्यापारिक एरियामा पार्किङ चाहिन्छ क्या, कि सम्बन्धित ठाउँमा एउटा विकल्पसहितको पार्किङ दिनु पऱ्यो नि शुल्क, होइन भने यहाँ एक लाइन निशुल्क जुन त्यो हामीलाई चाहिँ यो पार्किङको ठेकदार भनेको छ त्यो प्रमाण लिएर आउनुहोस्, यहाँको सबैजना न्यु रोडमा घर भए मान्छेहरू पार्किङको के ठेका लिएर बस्नुपर्छ र अनावश्यकको यो कुरो हुन्छ नि, जस्तो 77 जिल्ला यो हाम्रो काठमाडौँ 76 जिल्लाको बाहिरबाट जुन चाहिँ यो कमेन्टहरू आउँछ नि, हामी त अब त्यो कमेन्ट हेर्न छोडिसक्यौँ क्या, गर्नेले गर्छन् भुक्नेले भुक्छन् भने जस्तो हो क्या, कुकुर भुके भुके गर्छ नि त यो ठाउँको विकासको प्रत्यक्ष सरोकार, हजुर हामी सरोकार भन्दा पनि हाम्रो अधिकार भएको मान्छेहरू हामी त हो नि, हामीले यो ठाउँमा हिजो यत्रो डेभलप गरेका छौँ, पार्कहरू हेर्नुहोस्, यहाँ भएको मठ मन्दिरहरू हेर्नुहोस्, यहाँको चाहिँ सांस्कृतिक भवनहरू हेर्नुहोस्, कति विकास भएको छ यहाँ बाहिरभन्दा, त्यो नदेख्ने अनि आएर चाहिँ महानगरपालिकाले जबरजस्ती आएर चाहिँ अब ल यो भत्काउने यो यस्तो गर्ने भने कमसेकम छलफल त हुनु पऱ्यो, हाम्रो एउटै मात्र भाग हो, अहिले पनि हामी भनेका छौँ छलफल गरेर आउनुहोस् है, छलफल गरौँ, त्यसमा के कस्तो हुन्छ त्यसमा हामीले सहयोग गर्नु परेको खण्डमा हामी सहयोग गर्छौँ, होइन त्यसमा केही चिज मिलाउनु परेको खण्डमा हामी मिलाउँछौँ, एउटा चाहिँ वार्ताको एउटा चाहिँ छलफल गरौँ भने, तर किन हो के कारण यसको पछाडि को लागेको छ, न्यु रोडलाई एउटा चाहिँ यहाँबाट चाहिँ व्यापारी स्थापित गर्ने, यहाँको स्थानीयहरूलाई यहाँबाट स्थापित गरेर बढाउने, यहाँ एउटा चाहिँ न्यु रोड गेटबाट कहिले भेहिकल फ्री जोन भनेको छ, भेहिकल फ्री जोन गर्दाखेरि पनि यहाँ त पहिला यो रेजिडेन्सियल एरिया पनि हो क्या, व्यापारिक ठाउँ मात्र होइन, यहाँ स्थानीयवासीहरू पनि बस्छन् घरमा, उनीहरूको भेहिकल कहाँ राख्ने त, ल ठिक छ एउटा चाहिँ विकल्प दिनुहोस् न,
होइन यहाँ राख्नुहोस् तपाईँ कि एउटा टाइम टेबल तोकिदिनुहोस् यति बजेसम्म चाहिँ तपाईँहरू यहाँ राख्नुहोस् दिउँसो यो व्यापारी ठाउँमा चाहिँ जाम हुने भयो तपाईँ अन्यत्र हाल्नुहोस् भनेर एउटा विकल्प दिनु त पऱ्यो नि. त्यो कारणले गर्दा हामी अहिले पनि भनेका छौँ त्यही कारणले हामी सबै स्थानीय व्यापारीहरू आज बरु पसलै बन्द गरेर सबै आएर यहाँ आएर आन्दोलन गरिरहेछ. अहिले पनि हामीले के भनेका छौँ महानगर प्रहरीहरूलाई भने तपाईँको आधिकारिक मान्छे महानगरपालिकाको कोही बोलाइदिनुहोस् हामी बसेर छलफल गर्छौँ त्यसमा के कति चिज मिल्छ त्यो अनुसार गरौँला होइन मिल्दैन भने त्यसको अर्को विकल्प खोजौँला जसरी भए पनि यहाँ चाहिँ काम गर्न त पर्छ नि सहमतिबाट काम गर्नु पर्यो नि देशले पनि बुझ्न जरुरी छ जसरी 22 नम्बर वडालाई देशले हेरिरहेको छ त्यो 22 नम्बर वडा होइन भन्ने सन्देश पनि त होइन हामी 22 वडा त्यस्तो एउटा रिजल्ट त हेरौँ त्यहाँ जुन खनेको छ 5-6 महिना कुर्दाखेरि के जान्छ भने त्यसको डेभलपमेन्ट हेरौँ न होइन अहिले त्यो बाटो साँगुरो भएको छ हिजोको दिनमा 24 वडाको मान्छेहरूले त्यहाँ चाहिँ होइन पेटी ठुलो बनाउनु पर्छ पेटी मात्र ठुलो बनाएर यसको चाहिँ समस्या समाधान हुने होइन क्या पेटी ठुलो हुनुपर्छ त्यो बार हटाएर हामीले एउटा विकल्प के दियौँ भने बार हटाउनुहोस् तपाईँहरू एउटा मुभेबल एउटा चाहिँ त्यो ब्यारिकेड जस्तो हुन्छ फलामको डन्डी हुन्छ जात्रा पर्वमा जस्तो कुनै दसैँ तिहारमा त्यो बेला चाहिँ त्यसलाई एक्सटेन्ड गर्नु पऱ्यो अगाडि सारौँला त्यसलाई अलिकति खुम्चाउनु पऱ्यो खुम्च्याउँला त्यो भएको यो भौगोलिक भएको यो जुन संरचना भत्काएर नै विकास हुन्छ भन्ने चाहिँ हामी मान्यता हाम्रो राख्दैनौँ हरेक चिजबाट विकास गर्न सकिन्छ क्या त्यही कारणले गर्दाखेरि संरचना भत्काएर भयभरको भत्काएर गर्ने ठाउँ होइन यो ऐतिहासिक यो इतिहास बोकेको एउटा न्यु रोड चित्त शमशेरको पालोमा फर्स्ट सडक बनाएको ठाउँ हो यो यहाँ व्यापार भनेको पहिला चित्त शमशेरको पालोदेखि यहाँ नुनदेखि सुनसम्मको व्यापार हुने ठाउँ हो यो त्यही कारणले यो व्यापारलाई विस्थापित नगरौँ यसलाई व्यवस्थित गरौँ व्यापारीहरूले कर तिराएछ व्यापारीहरूलाई त्यो कर तिराए बापतको एउटा सुविधा दिनुहोस् यसलाई एउटा सेन्ट्रलाइज गर्नुहोस् बिजनेस हब भनेर त्यसमा के चाहिन्छ यसको त्यसको चाहिँ अब के हुन्छ त्यो महानगरपालिकाले उपलब्ध गराएर बढी से बढीभन्दा कर चाहिँ जाओस् अझ राम्रो डेभलपमेन्ट होस् 22 वडाले हामीले सधैँ चाहने यही इतिहास बोकेको न्यु रोडले इतिहास रहिरहोस् र विकासको विरोध होइन र विशेष गरी एउटा कुराले चाहिँ के जनताले बुझ्नु अथवा सरहरूले पनि क्लियर गरिदिनु पऱ्यो भने जस्तो यहाँ अब जसरी महानगरपालिका फोर्सले नै जाने शक्ति लगाएरै जाने तपाईँहरू रोक्ने अब कसरी अगाडि बढ्छ यही सिचुएसन भइरहेको सहमति भएन भने अब सकेसम्म त हामी संयमता अप्नाउँछौँ होइन नगर्नुहोस् यस्तो स्थानीय हो एउटा दाजुभाइ झगडा नगर्नुहोस् भन्ने हिसाबले हामी संयमता अप्नाएर अहिलेसम्म हामी प्रोटेस्ट गरेका छौँ होइन त्यो कारणले गर्दाखेरि अहिले पनि हामीले भनेका छौँ आधिकारिक मान्छे कोही छ प्रतिनिधि छ भने महानगरपालिका आउनुहोस् न एक छलफल गरौँ बोलाइ पनि राख्नुभएको बोलाइ पनि राखेको छौँ अब तपाईँलाई अहिले भन्नुपर्छ जस्तो कि त्यहाँको चाहिँ त्यो त्यहाँको आधिकारिक व्यक्ति एकजना आज माथि लुकेर पर्दामा बसेर हेरेर बसिरहेको छ सचिवालय त्यहाँबाट एकपल्ट आएर जनसमुदायसँग बसेर है तपाईँहरूको यस्तो योजना हो त्यो योजना अनुसार हामीले यस्तो गर्दैछौँ भनेर कमसेकम वार्ता छलफल त गर्न सकिन्छ तर उनीहरू तल नझरेर हामीसँग किन वार्ता गर्न तयार छैन त त्यो साँच्चीकै उनीहरूले तानासाहीले हामीलाई चाहिँ लकेट्ने हामीलाई चाहिँ बेलेर जाने हो भने हामी यहाँको रैथाने स्थानीयवासी हामी चुक्लाहरू त बस्दैनौँ भोलि द्वन्द्व बस्छ द्वन्द्व सिर्जना हुन्छ त्यो बेला त होला 77-76 जिल्लाले हामी विकास विरोध तर जसलाई चाहिँ चोट लाग्छ त्यसले मात्र बुझ्छ क्या यो कुरा के हो भनेर हिजोको दिनमा बालाजुमा त्यत्रो घर परेन हामीले केही फरक परेको थिएन त्यहाँको मान्छेलाई त चोट लागेको छ नि त त्यहाँ त उठिवास भयो नि त अहिलेसम्म पनि मान्छेहरू उठिवास भएको छ नि त त्यहाँ सडक पुगेन भनेर सडक बढाउने यहाँ भइरहेको सडकलाई चाहिँ फेरि बढाएर फेरि सडक साँगुरो गर्दाखेरि यहाँको स्थानीय मान्छेलाई कति फरक पर्छ व्यापार व्यवसाय गरेको छ लाखौँ रोजगारी पाएको छ यहाँको युवाहरूले त्यो सबै व्यापारहरू मास्दै गइसकेपछि विस्थापित भएपछि त्यो रोजगार गरेर बसेका हाम्रा युवा साथीहरू के गर्ने त भोलि त्यसमा यो रोजगारको सिर्जना त्यो छैन नि त अहिले त मान्छे विदेश जाने अवस्था छ भइरहेको व्यापारलाई कसरी यसलाई समृद्ध गर्ने कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने त्यो चिजमा ध्यान छैन बिगार्ने र स्थानीयलाई मतलब नगर्ने स्थानीयलाई चाहिँ जो तानासाही प्रवृत्ति यसलाई चाहिँ पन्छाएर काम गर्ने भन्ने यो कदापि हामी गर्न दिँदैनौँ स्थानीयले सहमतिमा जान 22 नम्बर वडा तयार छौँ सहमति बाहिर गएर केही पनि हुँदैन केही पनि हुँदैन यहाँ द्वन्द्व हुन्छ यहाँ आगो बल्छ यहाँ अहिलेसम्म यहाँ के गर्ने उनीहरूले नि काम गर्न नसक्ने अवस्था छ हामी पनि रोकेर बसेका छौँ यो छलफल भएर मात्र टुङ्गिने चिज हो क्या अब उनीहरूले राजु पाण्डेलाई पनि हामीलाई आदेश भन्छ ए स्थानीयवासीको चाहिँ कुरा नसुन्ने माथिको आदेश कहाँबाट आदेश आयो यो त्यो आदेश जसले दिएको छ त्यो आदेश दिने मान्छेलाई ल्याएर छलफल गराउनु पऱ्यो नि हामीसँग त्यो भूमिका त नगर प्रहरीहरूले पनि खेलिदिनु पऱ्यो नि द्वन्द्वको यो वातावरण किन सिर्जना गर्ने त यहाँ
त्यही कारणले गर्दाखेरि हामीले अझै पनि भन्दैछौँ ल ठिक छ 24 तपाईँले पेटी बढाउनु भएको छ, हेरौँ त्यसको डेभलपमेन्ट कस्तो आउँछ, रिजल्ट कस्तो आउँछ, त्यहाँबाट राम्रो भएको छ, व्यापारलाई राम्रो भएको छ, स्थानीयलाई राम्रो भएको छ भने त्यही अनुसारको हामीले पनि वेलकम गर्छौँ ल गर्नुपर्छ है, अब त्यो चाहिँ यहाँको पनि व्यवस्था गरौँ यहाँ पनि त्यो चाहिँ, तर छलफलै नभइकन जबरजस्ती गर्दाखेरि चाहिँ यहाँ जे पनि हुनसक्छ क्या, यो चाहिँ बुझ्न जरुरी छ, यो चाहिँ नगरपालिकाले बुझ्न जरुरी छ। म व्यक्तिको नाम तोक्दिनँ, व्यक्ति त सेलिब्रिटी भइसकेको छ है, तपाईँलाई पनि थाहा छ, हामीले स्थानीयवासीले बोल्यो भने पार्किङको ठेकदार ल त्यो प्रमाणित गर्नुहोस् यहाँको, मैले सोध्नु खोजेको जस्तो तपाईँलाई लाग्ने आरोपहरू ठेकेदार झोले झोले अनगिन्ती छन् हो तपाईँहरू त्यही, अब तपाईँहरू आफै विचार गर्नु न कि हामी बौलाहरू यत्रो मान्छे आएर उभिया छ सबैजना के राजनीतिक हिसाबले यहाँ स्वतन्त्र मान्छे पनि आएर उभिया छ क्या, ल ठिकै होला कसैको आस्था होला राजनीतिक आस्था होला, कोही काङ्ग्रेस होला कोही एमाले होला कोही माओवादी होला सबै छन्, त्यो बाहेकको पनि हामीले त काङ्ग्रेस त एमाले त माओवादी त भनेको छैनौँ, यहाँ स्वतन्त्र रूपमा यहाँ आन्दोलन गर्नलाई यहाँ बाटोमा उभिएका मान्छेहरू छ, व्यापारीहरू छन् के सबैजना झोले भन्थे, अनि त्यो झोले झोले भन्छ त्यो चाहिँ कसको झोलेर त पहिला ऐनामा आफूले अनुहार हेर्नु पऱ्यो क्या, होइन हामीलाई झोले भन्ने पार्किङको थियो त्यो पार्किङ हिजोको दिनमा महानगरपालिकाले ठेका दिएर पैसा उठाउन लगाएर गरेको चिज हो नि त, जसमा तपाईँको कुनै सम्बन्ध नै छ, हाम्रो के सम्बन्ध हुन्छ भने मेरो त घर हो, मेरो त घर जाने बाटोमा मैले पार्किङ गर्दा हाम्रो त त्यहाँ पार्किङ अन्डरग्राउन्ड छ, हामी त अन्डरग्राउन्डमा पार्किङ गरेर जान्छौँ, महानगर ठेक्का चलाइदिएको छ, महानगरले पैसा बुझाएको छ, ऊ पो चोर रहेछ त, हिजो उसले पैसा उठायो उही राम्रो, अब यहाँ चाहिँ पार्किङ राखेर ऊ गर्दा हामी चाहिँ स्थानले कसरी चाहिँ पार्किङको ठेकदार भयो त, हामीले के चाह्यो निशुल्क होस् पैसा नउठाओस्, महानगरसँग बजेट छ क्या, दुई चारजना महानगर प्रहरी राखेर यहाँ व्यवस्थित गर्न सकिन्छ त्यो गरिदियोस्, व्यापारलाई पनि एक हिसाबले सुविधा होस्, मान्छे आउने मान्छेलाई पनि आधी घन्टा एक घन्टा बिहा बाइक पार्किङ गरेर किनमेल गरोस्, हामीले चाहेको त यो हो नि, र यहाँ इन्टरभ्यू दिँदै गर्दाखेरि बाहिरको मान्छेहरूले के भने तपाईँलाई एउटा कुरा भन्छु, जस्तो म अन्न घुम्न जाँदाखेरि जस्तो बाहिर जाँदाखेरि त ठाउँ राम्रो आँखा कति राम्रो ठाउँ छ, हरेक ठाउँमा बस्नेले आफ्नो आफ्नो दुःख थाहा हुन्छ क्या, बाहिरको मान्छे आएर दुई दिन चाहिँ यहाँ शान्त भएको छ, दुई दिन कस्तो रमाइलो आहा न्युरो कति रमाइलो भएको छ कति शान्त भएको छ भने यो व्यापारिक ठाउँ पनि शान्त हुन्छ, व्यापारमा त घुइँचो हुनु पर्यो, हो दुई दिन हेरेको भरमा विश्लेषण गर्न पाइन्न।